नमस्कार, बुद्ध राजको श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। हामी यो कार्यक्रममा कहिले शिक्षाका कुरा, कहिले स्वास्थ्यका कुरा, कहिले देशको राजनीतिको विषयमा र सँगै कहिले सामाजिक विषयवस्तुलाई उठान गर्ने गर्छौँ। र विशेष गरी आज हामीले यो मुलुकको शिक्षा र सँगै यो देशको सङ्क्रमणकालीन स्थिति, जुन अवस्था सृजना बेला बेलामा भइरहेको छ, यी विविध सन्दर्भमा आज हामी छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। आज हामीसँग बुटवल बहुमुखी क्याम्पसका उपप्राध्यापक र विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध व्यक्तित्व शालिकराम पौडेल हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। र स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। दसैँ त सकियो? दसैँ भर्खरै सकिएको छ। के छ यो पछिल्लो समय, केमा व्यस्त हुनुहुन्छ? अहिले म आफ्नो अध्ययनमै व्यस्त छु, मेरो विद्यावारिधिको काम चलिरहेछ र बिदाको समयमा चाहिँ त्यही विद्यावारिधिको अध्ययनलाई निरन्तरता दिइराखेको छु। यो दसैँको टिकाको सन्दर्भमै यहाँसँग म कुरा गर्न चाहेँ। ठुलाबाट सानाले आशीर्वाद लिने भन्ने खालको जुन संस्कार छ, माथिदेखि तलसम्म हेर्दाखेरि राजनीति नेताहरूमा, नेतृत्व वर्गमा अलिकति घुँडा टेक्ने परिपाटी देखियो नि यो अहिलेको पछिल्लो अवस्थामा, तपाईँ कसरी लिनुहुन्छ विषयलाई? ठिक कुरा उठाउनु भयो। वास्तवमा अहिले सामाजिक सञ्जालमा पनि यसको व्यापक विरोध भएको छ। हिजो जबसम्म मुलुकमा गणतन्त्र आएको थिएन, पञ्चायती शासन व्यवस्था थियो, त्यसपछि राजतन्त्र थियो, त्यति बेला राजाहरू कहाँ प्रजाहरू, तत्कालीन अवस्थाका प्रजाहरू टिका लगाउने, आशीर्वाद ग्रहण गर्न जाने चलन थियो। तैपनि त्यति बेला पनि घुँडा टेकेर टिका लगाएको देखिएन। अब त 62-63 आन्दोलनपछि देशमा गणतन्त्र स्थापना भइसक्यो, मुलुक गणतान्त्रिक परिवेशमा प्रवेश गरिसकेको छ। यो अवस्थामा फेरि हिजो बिहान चाहिँ राजा महाराजाहरूले जनतालाई टिका लगाइदिने, आशीर्वाद दिने जस्तै गरेर अहिलेका राष्ट्रपतिहरू, विशेष गरी राष्ट्रपतिको सन्दर्भ यहाँनिर म जोड्न चाहन्छु, राष्ट्रपतिकोमा गएर हिजो बिहान राष्ट्रपतिलाई शपथ खुवाउने व्यक्तिहरूले घुँडा टेकेर टिका लगाइरहेको दृश्य हामीले देख्ने मौका पायौँ। यसले के गर्छ भन्दाखेरि, अब गणतन्त्र आइसकेपछि गणतान्त्रिक मुलुकका राष्ट्रपतिहरू पनि फेरि हिजोका तिनै सम्भ्रान्तवर्गीय, तिनै सामन्तकालीन, तिनै राजा महाराजाहरूको त्यो चरित्रलाई उनीहरूले पनि देखाउन खोजेका हुन् कि। अन्त त्यति बेलाका राजा महाराजा भन्दा पनि अहिलेका राष्ट्रपतिहरू झनै सामन्ती हुन् कि, घुँडा टेकाएर आफूलाई जसले हिजो शपथ खुवायो होइन, यो चाहिँ परिपाटी चाहिँ त्यति ठिक लागेन। राष्ट्रपति के सङ्केत दिन्छ तपाईँलाई, के लाग्छ? अब क्रियाकलाप छ नि, जुन पद्धति छ, जुन शैली छ, चाकडीवाद, चाप्लुसी, यो परिपाटीतर्फ केन्द्रित हुन खोजेका हुन् या चाहिँ यो संस्कारै यस्तो बस्न खोजेको? यो संस्कार भन्दा नि यसलाई कुसंस्कार भन्नुपर्छ मलाई त्यस्तो लाग्छ। राष्ट्र गणतान्त्रिक मुलुकको राष्ट्रपतिले आफ्ना जनताहरूलाई घुँडा टेकाएर आफन्त इष्टमित्रहरू आउँदाखेरि चाहिँ टेबलको कुर्सीको व्यवस्था गरिएको छ, अनि देशका उच्च पदस्थ बहालवाला हुन् वा निवृत्त भइसकेका हुन्, उनीहरू आउँदा चाहिँ घुँडा टेकेर जबरजस्ती अडिएर चाहिँ टिका थाप्ने यो परिपाटी चाहिँ गणतन्त्र आइसकेको देशमा चाहिँ यो चाहिँ शोभनीय चाहिँ भएन। अब शालिग्रामजी, मुलुककै कुरा गरौँ। वास्तवमा हिजो पटक पटक सरकार परिवर्तन हुँदाखेरि जनताले शास्ति पाए, दुःख पाए, एक माने सरकार हुन सकेन भन्ने त्यति बेलाको जुन बहस थियो, अहिले जब चाहिँ स्थायी सरकार हुँदा पनि त्यो त देखिएन। यस्तो विषम परिस्थिति सृजना किन भइरहेछ, तपाईँ के देख्नुहुन्छ? अब वास्तवमा 2046 परिवर्तनपछि यो देशले एकपटक 48 नेपाली काङ्ग्रेसको एक तिहाईको सरकार प्राप्त गरेको थियो, त्यो पनि दुर्भाग्यवश मध्यावधि निर्वाचनमा जानु पऱ्यो। त्यसपछि मुलुक राजनैतिक दृष्टिकोणबाट हेर्दाखेरि ठुलो दुर्घटनामा फस्न पुग्यो। 2052 त्यसमा जनयुद्ध सुरु भयो, हजारौँ नेपालीहरूले बलिदान दिए परिवर्तनका लागि भनेर। त्यसपछि फेरि मुलुकमा ठुलो एउटा दुर्घटना भयो, एउटा दरबार हत्याकाण्ड। त्यसपछि फेरि एउटा नयाँ सत्ता, नयाँ शासक सत्तामा आइपुगे, अनि फेरि उनले नेपाली जनताका अधिकारहरू कुण्ठित गरे, जनताले त्यो सहन सकेनन्। फेरि एउटा आन्दोलनको आँधीबेरी आयो 62-63।
62-63 सालको लोकतान्त्रिक आन्दोलनले गणतन्त्र स्थापना गरिसकेपछि दुईवटा संविधान सभाका निर्वाचन भयो। पहिलो संविधान सभाको निर्वाचनमा तत्कालीन नेकपा माओवादीले एउटा राम्रै खालको जनमत प्राप्त गर्यो, त्यो पनि टिक्न सकेन। त्यसपछि यति अस्थिरता देखियो राज्य सञ्चालनका सन्दर्भमा, अनि अहिले दोस्रो संविधान सभाको निर्वाचन पछि जब यो मुलुकमा संविधान नयाँ संविधान अनुसार जब निर्वाचन सम्पन्न भयो, त्यसमा अहिलेको नेकपा के झन्डै झन्डै दुई तिहाईको बहुमत छ, नेपाली जनताले वास्तवमा यति धेरै आश गरेर यी राजनीतिक दलहरूलाई मत दिएका हुन्। अहिलेको नेकपालाई त्यति बेला एकीकृत भइसकेको थिएन, माओवादी छुट्टै आफ्नो चुनाव चिन्हबाट, एमाले छुट्टै चुनाव चिन्हबाट चुनाव लडेका थिए। तर जनताले दुई तिहाईको सरकार हुँदा जे अपेक्षा गरेका थिए त्यो अपेक्षा पुरा भएको छैन। हुनलाई यहाँनिर समस्या के देखिरहेको छु मैले भन्दाखेरि, नेपालमा अहिले तीन तहका सरकार छन्, एउटा स्थानीय, एउटा प्रदेश र एउटा सङ्घ केन्द्र। तीन तहका सरकार छन्, नयाँ संविधान लागू भएको छ, संविधान कार्यान्वयनका जटिलताहरू छन्, संविधान अनुसारका ऐन नियमहरू बनाउनु पर्नेछ, यी कामहरू थुप्रै बाँकी छन्। तर सरकार केमा अल्झिराखेको छ थाहा छैन। मुलुकमा गाउँ ठाउँमा भएका सडकहरूको बेहाल छ, जनताले आफ्ना न्यूनतम आवश्यक वस्तुहरू, जनताका नितान्त एकदम अनिवार्य नगरी नहुने खालका आवश्यकताहरू सरकारले पुरा गर्न सकिरहेको छैन। अब अलि ठुला खालका गफहरू सरकारको नेतृत्व गरिरहेका मान्छेहरूबाट अहिलेको जनताको अपरिहार्य आवश्यकता के हो त्यसलाई दृष्टिगत नगर्ने र ठुला ठुला कुराहरू मात्रै गर्ने, तर तल्लो लेभलमा जनताले के चाहना राखेका छन्, के गर्यो भने जनतालाई खुसी पार्न सकिन्छ भन्नेतर्फ सरकारले ध्यान दिन नसकेको हो कि जनता वास्तवमा दुई तिहाईको सरकार हुँदाखेरि जे अपेक्षा गरेका थियो त्यो नहोला भने निराशा चाहिँ जनतामा आइसकेका छ। त्यसै तपाईँ अहिले टिकाको विषयमा कुरा गर्नुभयो कि राजा महाराजाको शैली भयो भनेर, तर आज हामीले सरस्वती हेर्दाखेरि सामान्य वार्ड सदस्यदेखि लिएर राष्ट्रपतिसम्म त्यो शैली अप्नाइएको छ, यस्तो अहङ्कार यस्तो हुङ्कार किन बढ्यो, के लाग्छ तपाईँलाई? यो दम्भ हो होइन। अब अहिलेको सरकारमा पनि अलिकति दम्भ देखिरहेको छु मैले, है वामपन्थीको सरकार छ, मुलुकले एउटा ठुलो फड्को मार्नुपर्नेछ यो समयभित्र। तर एउटा वार्डमा जितेको सदस्य होस् वा देशको प्रधानमन्त्री होस्, अलिकति अहङ्कार चाहिँ देखिएको छ, हामी नै ठुला हो। अब हरेक कुरा देशको मार्ग चित्र कोर्दाखेरि यो देशका विशेषज्ञहरूबाट सल्लाह सुझाव लिनु पर्थ्यो, त्यो पनि हुन सकिराखेको छैन। आफूले आफ्नो बर्मले जे देख्यो अनि त्यही भनिदिने, एउटा कार्यक्रममा जाने एउटा कुरा भनिदिने, अरू कार्यक्रममा जाने अर्को कुरा भनिदिने, जनताले कसलाई पत्याउने? विज्ञ समूह गठन गरेर अहिले तीन तहको सरकार छ, तीन तहको सरकारलाई समन्वय गर्नका लागि के गर्नु पर्ला? स्थानीय तहको विकासका लागि स्थानीय तहमा पनि त विज्ञहरू छन्, प्रदेशको संरचना राजनीतिक संरचना भइसकेका छ, आर्थिक संरचना तयार भएको छैन, प्रशासनिक संरचना प्रशासनिक रूपमा आर्थिक रूपमा संहिता आइसकेका छ नि मुलुकमा, राजनैतिक रूपमा संहिताको खाका कोरिएको छ, न आर्थिक रूपमा प्रदेश सरकार सबल छ न प्रशासनिक रूपमा सबल छ। राज्यले यसतर्फ ध्यान दियो भने पो हुन्थ्यो। अब हरेक तल्लो तहको सदस्यदेखि माथिल्लो तहका चाहिँ अगुवा देशको बागडोर सम्हालेका नेतृत्व पङ्क्तिमै त्यो खालको अहङ्कार देखियो भने त न नेपाल समृद्ध नेपाल बन्छ न जनता सुखी नेपाली बन्छ। हेर्नुहोस् त कहाँसम्मको अवस्था छ भने, एउटा चेली एउटा नानी विद्यालय जाँदाखेरि सुरक्षित भएर फर्कने हो कि होइन भन्ने आशंका छ। जसले गलत प्रवृत्ति गर्छ त्यो गलत प्रवृत्तिलाई सरकार ढाकछोप गर्छ, यस्तो परिपाटीले मुलुक सही ढङ्गबाट चल्न सक्छ? कञ्चनपुरकै घटना हामी लिन सक्छौँ, कञ्चनपुर घटनालाई चाहिँ हामीले बडा यो पीडादायी घटना हो। एउटा 13 वर्ष कि नाबालिका बलात्कृत भएका छन् भएकी छन्, उनको बलात्कृत भइसकेपछि भोलिपल्टको घटनाक्रम, त्यो दिन त पुलिसले रिपोर्ट पनि लिन मानेन, हामीले समाचारमा पढिरहेछौँ। भोलिपल्ट उनको शव फेला परिसकेपछिको त्यहाँनिरको जुन दृश्य छ, उनका शरीरका अङ्ग धोइदिने, लुगा धोइदिने,
यस्तो खालको परिपाटी छ थाहा छ हामीलाई ती त्यो घटनामा संलग्न मान्छेहरु को को हुन् भन्ने कुरा राज्यलाई स्पष्टसँग थाहा छ किनभने सुरक्षा निकायको त्यो क्षेत्रको सुरक्षा निकायको प्रमुखले नै यो निर्देशन दिएको कारणले यस्ता भएका हुन् स्पष्ट छ तर सरकार लाचार छ कारबाही गर्न सकिरहेको छैन स्पष्ट छ नि के अर्थ रह्यो त एक माने सरकार स्थायी सरकार अर्थ केही रह्यो त अब त्यसो भए त्यही त जनतामा निराश छ यदि सरकारले अब पनि सोचेन किनभने झन्डै चुनाव सम्पन्न भएको एक वर्ष बित्दैछ अब एक वर्षको समय अवधिसम्म पनि सरकार यसरी नै रुमलिने हो भने अब नेपाली जनताले कम्युनिस्टको सरकारबाट वामपन्थीको सरकारबाट जे अपेक्षा राखेका थिए जे आशा राखेका थिए जनतामा जुन खालको एउटा उत्साह आएको थियो त्यो चाहिँ एकदम बालुवामा पानी खाना जस्तो हुन्छ जस्तो लाग्छ अब जस्तै नेतृत्वमा जाँदाखेरि राज्यका अन्य निकायहरू चाहे त्यो सुरक्षा निकाय होस् चाहे अन्य निकाय होस् त्यो राज्य नेतृत्व गर्ने वर्गलाई टेर्दैन भनेर बुझ्दा हुन्छ अब प्रधानमन्त्रीजीको एउटा भाषण पनि सुनेको थिएँ मैले मलाई टेरेनन् भन्ने यो चाहिँ प्रधानमन्त्रीले भन्न सुहाउँदैन प्रधानमन्त्री यो देशको कार्यकारी प्रमुख हो कार्यकारी प्रमुखले जसलाई जसले टेर्दैन आफूले भन्यो कारवाही गर्न सक्नु पऱ्यो नि कारवाही गर्न नसक्ने अनि मैले भनेको टेरेनन् मानेनन् भनेर यस्तो खालको वितरणा मचियो भनेर चाहिँ प्रधानमन्त्री पन्छिन चाहिँ मिल्दैन किनभने यो देशको दुई तिहाई झन्डै दुई तिहाईको सरकार भएको कार्यकारी प्रमुख हो नि प्रधानमन्त्री त प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गरेर सुशासनका लागि जनताको न्यायका लागि देशको विकासका लागि जस्तो खालको हत्कण्डा अप्नाउनु पर्ने हो त्यो प्रधानमन्त्रीले अप्नाउनु पर्छ मन्त्रीहरू पनि लोभीपापी देखिरहेको छु मैले हिजो बिहान मन्त्री बन्दाखेरि नाम कमाएका मन्त्रीहरू अहिले काम गर्न सकिरहेको अवस्था छैन किन सकिरहेका छैनन् त यदि ब्युरोक्रासबाट असहयोग भएको छ भने कारवाही गर्न सक्नु पऱ्यो जनताले साथ दिएका छैनन् भने भन्न सक्नु पऱ्यो होइन भने किन विकास निर्माण काम हुन सकेनन् हिजो बिहान चर्चा कमाएका केही मन्त्रीहरू गोकर्ण विष्ट लालबाबु पण्डित जस्ता मान्छेहरू छ नि त नाम कमाएका यी मन्त्रीहरूले पनि अहिले मन्त्री पदमा बस्दाखेरि जनताले त सोचेको थियो नि लालबाबु पण्डित मन्त्री भएको छ केही हुन्छ गोकर्ण विष्ट मन्त्री हुँदा केही हुन्छ किन परिवर्तन आउन सकेन केमा अल्मलेर आएका छन् यति दुरुपयोग छ सरकारी सम्पत्तिको हामी साँझ पक्क यसो सडकमा हिँड्यौँ भने हरेक भट्टी पसलमा सरकारी गाडीहरू देखिन्छन् सरकारी मोटरसाइकल भट्टी पसलमा देखिन्छन् के राज्यले उनलाई भट्टी पसलमा जानका लागि सुविधा दिएको हो त किन सरकारले कारवाही गर्न सक्दैन अब स्थानीय सरकार छ प्रदेश सरकार छ हरेक कर्मचारीहरूलाई सेवा सुविधा दिएछ दिनुपर्छ सेवा सुविधा तर राज्यले सुविधा के का लागि दिएको हो भन्ने कुरा बुझ्नु पऱ्यो नि त दुरुपयोग गर्नु भएन नि त एउटा घटना के सम्झना याद छ भने मलाई चिनबाट एकजना यात्री चाणक्यलाई भेट्न पुगेछन् चाणक्य तत्कालीन चन्द्रगुप्त मौर्यका मन्त्री थिए उसले एउटा टुकी बालेर राज्यकै बारेमा काम गर्दै थिए अनि चिनिया यात्री आइसकेपछि उनले त्यो टुकी निभाएर अर्को टुकी बाले र उनीसँग कुरा गर्न थाले अनि त्यो चिनी यात्रीले के भने भन्दाखेरि होइन तपाईँले टुकी निभाउनु भयो अर्को पाल्नु भयो किन भन्दाखेरि यो टुकी राज्यको टुकी हो राज्यको काम गर्दा मैले राज्यको टुकी बालेको थिएँ तपाईँसँग कुरा गर्दा मेरो व्यक्तिगत कुरा भयो त्यस कारणले मैले आफ्नो व्यक्तिगत चाहिँ टुकी बालेको छु त्यस्तो खालको सोच थियो किन हाम्रा नेता कार्यकर्तामा छैन हाम्रो कर्मचारीमा किन छैन राज्यले सुविधा दियो भनेर आफ्नो निजी व्यक्तिगत जीवनका लागि व्यक्तिगत सुविधाका लागि चाहिँ प्रयोग गर्ने दुरुपयोग भयो कि भएन अनि कसरी मुलुक भन्छ अब यो नेतृत्व गर्ने वर्गहरू चाहे त्यो शिक्षा होस् चाहे त्यो स्वास्थ्य होस् चाहे त्यो कानुन होस् हरेक क्षेत्रमा राजनीति घुसाउँदाखेरि यो विषम परिस्थिति सिर्जना भएको हो भनेर आकलन गर्न सकिन्छ एकदमै सत्य कुरै यही हो हरेक कुरामा एउटा संस्थामा जाउँ यो कुन पार्टीको मान्छे हो कुनै विद्यालयमा जाउँ यो कुन पार्टीको विद्यालयको अध्यक्ष बन्ने कुन पार्टीको शिक्षकलाई निजीमा नियुक्त गर्ने यस्ता खालका हरेक योग्य भन्दा पनि हाम्रो मान्छे राम्रो भन्दा पनि हाम्रो मान्छे नियुक्ति गर्ने भर्ने यो परिपाटी खास गरी पहिला पञ्चायती शासन व्यवस्थामा पञ्चायतको गुणगान गाउनेहरू थिए प्रजातन्त्र आइसक्यो लोकतन्त्र आइसक्यो अन्त गणतन्त्रमा मुलुक प्रवेश गरिसक्यो अझै पनि चेतना आएको छैन योग्यहरू चाहिँ विदेश पलायन भएका छन् यहाँ नेपालबाट नेपालमा पढेको एउटा योग्य व्यक्तिलाई यहाँ अवसर छैन विदेशले चाहिँ उसलाई लिएर जान्छ उसले आफ्नो देशको विकासको लागि उसको दिमागलाई प्रयोग गरिरहेछ तर दुर्भाग्य छ नेपालको
यो राजनीतिक हस्तक्षेप हरेक ठाउँमा छ राजनीतिक पहुँचका आधारमा चाहिँ सेवा सुविधा लिने परिपाटी एकदमै बढेको छ गणतन्त्रमा झनै बढेको छ यसलाई रोक्नका लागि नियमन गर्न सकिएन भने समृद्ध नेपाल सुखी नेपाली परिकल्पना मात्र हुन्छ जस्तो लाग्छ के छ शालिग्रामजी यो संघीयता मुलुकलाई फलिफाप भएन भनेर बुझ्नु पर्यो अब त्यो चाहिँ अझै नभनिहालौँ किनभने राजनीति मैले अघि पनि भने संघीयता राजनैतिक रूपमा मात्रै आएको छ अब आर्थिक र प्रशासनिक रूपमा संघीयता आइसकेपछि पाँच वर्ष जुन कार्यकाल छ यसको शासन शैली यसको संघीयता लागू भइसकेपछिको देशमा आएको परिवर्तनलाई एकचोटि आकलन गरौँ अहिले हतार गर्ने बेला चाहिँ अलि छैन जस्तो लाग्छ मलाई पाँच वर्षसम्म पनि संघीयता आइसकेर पाँच वर्ष सङ्घीय सरकारले शासन चलाइसकेपछि पनि यदि मुलुक पुरानै अवस्थामा छ भने यसपछिको निर्वाचनमा संविधान संशोधन गरेर भए पनि संघीयता खारेज गर्नुपर्छ तर अहिले आत्तिहाल्ने बेला चाहिँ छैन किनभने एक वर्ष मात्रै भएको छ सङ्घीय कानुनहरू पनि बनिसकेका छैनन् अब केन्द्रले कानुन बनाउला त्यसपछि प्रदेशलाई अधिकार प्रत्यावर्जन गर्ला काम गर्ने अनुहार जतिसुकै चुनाव भए पनि आउने अनुहार त यिनै हुन् त्यो जुन संस्कारबाट यिनीहरू हुर्केका छन् जुन संस्कार व्यवहारबाट उनीहरू हुर्केका छन् उनीहरूले आफ्नो आचरण त बदल्दैनन् मुलुकको दुर्भाग्य नै हो यो बोतल पुरानै छ रक्सी मात्रै फेरिएको छ अनुहारौ तिनै छन् तिनका व्यवहार परिवर्तन आउन सकेन जनता पनि के भनौँ अब म पनि जनता हो तपाईँ हामी सबै जनता छौँ तिनको व्यवहारमा परिवर्तन आएन उनीहरूलाई हामी सजग गराउँदैनौँ क्या उनीहरूको विपक्षमा हामी केही बोल्यो भने भोलि बिहान मैले चाहिँ केही अवसर पाउँथ्यो होला त्यो गुम छ कि हामी चाहिँ चर्को रूपमा उनीहरूको विरोध गर्न सकिरहेको छैनौँ जस सल्लाहकारहरू हुन्छ नि त्यसो अब जनताले विकल्प खोज्न चाहेका हुन् कि यो टिकाको बेलामा पनि देखियो वास्तवमा राष्ट्रपतिको कार्यालयमा भन्दा पूर्व राजाको निवासमा बढी भिडभाड देखियो टिका लाउनु टिका थाप्नेहरूको के सङ्केत गर्छ यसले यो कस्तो छ भन्दाखेरि बहुदलीय व्यवस्था र गणतन्त्र आइसकेपछि जनताका चाहनाहरू पुरा हुन नसक्दाका केही असन्तुष्टिहरूको कारणले त्यो भएको त त्यसले के सन्देश दिन्छ भने हेर है अब तिमीहरूले अझै पनि जनताका पक्षमा काम गरेनौ यो मुलुकका पक्षमा काम गरेनौ भने फेरि जनताले तिमीलाई फेरि पनि हिजो बिहान राजदरबारबाट एउटा शासक निकालेका थिए अब सिंहदरबारबाट निकाल्न सक्छन् भन्ने सङ्केत चाहिँ हो कि जस्तो लाग्छ मलाई यो अब जनता अहिले राजाप्रति त पक्कै छैनन् किनभने ठुलो बलिदान पछि नेपालमा गणतन्त्र आएको हो त्यस कारणले जनताले चाहिँ झस्काउन चाहिँ झस्काइरहेको छन् है अब दसैँको टिकाको दिन निर्मल निवासमा टिका लाउनेहरूको लाइन होइन राष्ट्रपति कार्यालयमा पनि टिका लाउनेको लाइन छ तर निर्मल निवासमा गएर टिका लाउनेहरूको लाइन देख्दाखेरि ती जनताले यदि तिमीहरू अब जनताका पक्षमा फेरि पनि आवाज उठाएनौ परिवर्तनका लागि तिमीहरूले केही गरेनौ भने मुलुकले फेरि हिजो बिहान सिंहदरबार के अरे राजदरबारबाट राजा फाले जस्तै सिंहदरबारबाट नयाँ राजाहरू फाल्न सक्छन् भन्ने कुराको सङ्केत चाहिँ हो सङ्केत दिएको हो के छ तपाईँ शिक्षा क्षेत्रमा पनि काम गर्ने लामो समयदेखि अध्यापन र सँगै अब अध्ययनसँगै विद्यावारिधि पनि गर्दै हुनुहुन्छ यो मुलुकको जुन शिक्षा नीति छ नि जुन जगमा रहेर हामी पढेका छौँ पढाएका छौँ यसले देशको काँचुली फेर्न सक्छ अब त मन्त्रीज्यू पनि भन्नुभयो शिक्षा शास्त्र निकाय नै खारेज गर्नुपर्छ भनेर मन्त्रीज्यूले शिक्षा शास्त्रमा पढाइ बन्द गर्नुपर्छ केही समयका लागि भन्नुभएको छ पक्कै पनि उहाँले के सोच्नु भएको मलाई थाहा छैन मैले यसको सामान्य कुरा के गर्छु भने मुलुकमा जुन शिक्षा नीति अलि परिवर्तन भएको छ जस्तै एसई परीक्षा ग्रेडिङमा गयो 11-12 पनि ग्रेडिङमा गएको छ अनि तल्लो ग्रेड ल्याउनेहरूले शिक्षा संकाय पढ्दैछन् सबैभन्दा तल्लो डी प्लस ल्याउनेहरूले माथिल्लो ग्रेड ल्याउनेहरू साइन्स व्यवस्थापन पढ्छन् साइन्स पढ्नेहरू अवसर पाउँदैनन् त्यसपछि विदेश पलायन भएको छन् अब मुलुक बनाउने भनेको शिक्षामा परिवर्तन ल्याउन सक्यो भने मुलुक बन्छ तर शिक्षामा परिवर्तन ल्याउनका लागि त्यो शिक्षा दिने शिक्षकहरू उत्पादन भनेको अहिलेसम्म नेपालको ट्रेन भनेको शिक्षा शास्त्र संकाय पढ्नेहरू शिक्षक बन्ने परिपाटी छ
सबैभन्दा तल्लो ग्रेड ल्याएका भनौँ कक्षाको सबैभन्दा कमजोर विद्यार्थीले शिक्षा संकाय पढ्छ, ऊ टिचर बन्छ र उसले फेरि मुलुकमा भोलि बिहान नयाँ जनशक्ति उत्पादन गर्ने हो, कसरी राम्रो जनशक्ति आउला? यो विडम्बना छ, मुलुकले एउटा सोच्नुपर्ने कुरा. अब के गर्नुपर्छ भने शिक्षा मन्त्रीजीले के भन्नुभएको छ भने शिक्षा शास्त्र संकायको पढाइ के समयका लागि रोक्नुपर्छ भन्नुभएको छ. मलाई केही हदसम्म ठिक लाग्छ, उहाँले कुन तरिकाले भन्नुभएको मैले डिटेलमा पढेको छैन, तर मलाई के लाग्छ भने शिक्षक बन्ने मान्छेलाई शिक्षा शास्त्र संकाय पढाउने होइन, शिक्षाको टाइम दिनुपर्छ. किनभने नेपालको शिक्षा शास्त्र संकायमा पढाइने विषयहरू कतिपय विषयहरूमा कन्टेन्ट कम छ, सब्जेक्ट म्याटर जुन विषयवस्तु छ त्यो कम छ, मेथड बढी छ. मेथड जानिएको छ तर कन्टेन्ट छैन भने सम्भव भएन, कन्टेन्ट जाने छ मेथड पनि भएन भने सम्भव छैन. टिचिङ त कला हो नि त, त्यस कारणले व्यवस्थापन पढोस् वा विज्ञान पढोस् वा आर्ट्स पढोस् जुनसुकै पढोस् भोलि बिहान तु पढिसकेपछि शिक्षक बन्नका लागि त्यहाँबाट अब्बल दर्जाको जनशक्तिले एक वर्ष डेढ वर्ष दुई वर्ष कति वर्ष तालिम लिनुपर्ने हो. तालिम लिएर बल्ल ऊ शिक्षण पेसामा गयो भने यो मुलुकको शिक्षण पद्धतिमा सुधार हुन्छ र राम्रा जनशक्तिहरू उत्पादन हुन्छन् अनि मात्रै मुलुकले काँचुली फेर्छ. अब अन्त्यमा छौँ हामी, यति बेला टेलिभिजन हेर्ने आम दर्शक चाहे त्यो नेतृत्व गर्ने नेताको रूपमा हेर्दै हुनुहुन्छ चाहे आम नागरिकको रूपमा हेर्दै हुनुहुन्छ, अब यो मुलुकमा के हुनुपर्छ अन्त्यमा तपाईँ के भन्नुहुन्छ? अब यो देशको शासन सत्ताको बागडोर सम्हालेका नेतृत्व पङ्क्तिले के सोच्नु पऱ्यो भने हिजो निर्वाचनका बेलामा हामीले जे प्रतिबद्धता जनता समक्ष गरेका थियौँ त्यो पुरा गरिएन भने जनताहरूले हामीलाई पक्कै पनि पाखा लगाउँछन्, जनताहरूमा अहिले निराशा छाएको छ. अब हामीले जनताको अनुहारमा खुसी ल्याउन उनीहरूको अनुहारमा प्रसन्नता ल्याउनका लागि अब हामीले जनताको सुखका निम्ति देश मुलुकको समृद्धका निम्ति अब हामीले काम अगाडि बढाउनु पर्छ भन्ने कुरा नेतृत्व पङ्क्तिले बुझ्नुपर्छ. र जनताहरूमा जुन खालको निराशा आएको छ, नात्यौँ एकैछिन एक वर्ष पनि पुरा भएको छैन, अब चाहिँ पक्कै पनि सुध्रन्छन् कि, हामीले पनि खबरदारी गर्नु पऱ्यो. तिमीहरूले हिजो बिहान निर्वाचनका बेलामा जे प्रतिबद्धता हामीसँग जाहेर गरेका थियौँ त्यसका लागि लाग्नुपर्छ भने जनताले पनि खबरदारी गर्नुपर्छ, हामी सबैले खबरदारी गर्नुपर्छ. त्यो भयो भने हेरौँ, बल्ल एक वर्ष बित्न बित्न लागेको छ, पाँच वर्षको लागि यो सरकार हो, पाँच वर्षसम्म मुलुकले आर्थिक समृद्धिमा फड्को मारेन भने यो मुलुकका लागि सबैभन्दा ठुलो दुर्भाग्य हुन्छ. त्यही पनि आशा गरेर चाहिँ बस्ने हो. महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु. हस्, धन्यवाद. आदरणीय दर्शक महानुभाव, आज हामीले यो मुलुकको सन्दर्भमा छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ. हामीसँग हुनुहुन्थ्यो बुडोल बहुमुखी क्याम्पसका उपप्राध्यापक, राम्रो विश्लेषण गर्न सक्ने व्यक्तित्व शालिग्राम पौडेल. उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आगे जान्छु. नमस्कार.